यहाँ यस घान्द्रुक क्षेत्रबाट ब्रिटिस सेना तथा इन्डियन सेनामा, इन्डियन गोर्खा सेना, ब्रिटिस गोर्खा सेनामा भर्ती भएका घान्द्रुकका लाउरेहरू, गोर्खा लाउरेहरू कसैलाई पनि केही नभएको स्थानीयको भनाइ छ। म थप कुरा स्थानीय समाजसेवी क्लाउड नाइन होमस्टेका प्रोप्राइटर श्री कृष्णमान गुरुङसँग बुझ्न चाहन्छु। यो मेसरम बराको बारेमा भनिदिनुहोस् त दर्शकलाई। सबभन्दा पहिला जङ्गली अवस्थामा जब घान्द्रुकमा चाहिँ बसोबास गर्यो मानवहरू, अनि त्यो बेलामा मेरो पुर्खा औबर बाजे हुन्छ नि है, औबर गुरुङ, औबर गुरुङ हजुर, उहाँ बाजे आफ्नो बाउसँग चाहिँ माथि डाँडामा गोठमा बस्दाखेरि बाजे चाहिँ अब घाँस काटेर आयो। हजुर, कुकुर त छ, बच्चा त छैन, ला कता गयो भने खोज्दा खोज्दा फेरि त्यो बेलाको बाजे चाहिँ गाउँमा आएको रहेछ। त्यो बेलामा यस्तो ढुङ्गे गरेर थिएन होला, सही त हो, ढुङ्गेहरू थियो होला। हजुर, अनि त्यहाँबाट तपाईँको बाजे त हरायो। पछि नौ दिनपछि तपाईँको बाजे चाहिँ अब गोठमा आयो। हजुर, कान्दै आयो। हजुर, अनि आई कता गयो, कहाँ गएको थियो भन्दाखेरि म त यसरी एउटा जोगी आयो, त्रिशुल लिएर आयो, अनि मलाई जाम मन्दिर गएको भनेर नौ दिनसम्म हराएको रहेछ बाजे। अनि कान्दै आयो, अनि त्यहाँबाट धेरै कुराहरू छ यसमा, मैले त्यति व्याख्या गर्नु त सक्दैन होला है। अनि पछि चाहिँ अब ल तिमी चाहिँ बिहा नगर, तिमी बिहा नगर, म सब तन्त्र मन्त्र ज्ञान दिन्छु भनेर निसमले भनेपछि अब यो बाजेले एउटा छोरा बिहा गर्ने हो भनेर बिहा गरिदिएपछि बाजे कुचे भएर त्यत्तिकै मर्यो बित्यो भन्ने बाउबाजी भनाइछ। अनि पहिला माथि ठुलो ताल छ, त्यो तालमा हो त्यहाँ खास गरी मिसम बराको थान। त्यो पछि गाउँलेहरू पूजा गर्नु धेरै टाढा भयो भनेर फेरि यो माथिको डाँडामा ल्यायो हाम्रो एकजना बाजेले, अनि त्यो पनि पानी नभएको अनि समस्या भयो, पूजा गर्दै त पानीहरू चाहियो है, अनि त्यो भएन भनेर फेरि हाम्रो रन्जन बाजेले यहाँ स्थापन गर्यो। अनि तपाईँको अब जीर्ण अवस्थामा थियो, यो त भएन भनेर भाइ मिटिङहरू गरेर भाइ मिटिङहरू बसेर है अब यसलाई हामीले निर्माण गर्नुपर्छ, यो त संरक्षण गर्नुपर्छ भनेर मेन चाहिँ म यसरी पनि भन्छु, देउता त कसैको साझा हुन्न, देवी देउता त है, त्यही पनि बाउबाजेले चाहिँ त्यहाँ के अरे थमना गरेको हुनाले हाम्रै गर्नुपर्छ भनेर के अरे गाउँलेको सहायता छ, अरू चन्द्रदाताहरूको है सबैको सहायताबाट यो बनाएको। अनि यहाँ पूजा गर्न आउनेहरू, यहाँ आस्था लिएर आउने मान्छेहरूमा चाहिँ भगवान्प्रति के विश्वास छ? जस्तै यहाँ आयो, यहाँ आएर पूजा गऱ्यौँ भने चाहिँ के हुन्छ भन्ने विश्वास छ? मनमा पुगेको सब सोच्यो सबै कुरा पुग्छ भनेर सबै यहाँ पूजा गर्न आउँछ। अनि यहाँको तपाईँको यहाँको पुरोहित नि अरू होइन हामी हो, ए यो भैँसीको मासु खानाले यहाँ पूजा गर्दैन, यहाँको पुरोहित नि हामी हो। ए अनि यो दोस्रो विश्वयुद्धमा चाहिँ घान्द्रुकबाट जो गोर्खा लाउरेहरू थिए होइन, ब्रिटिस ब्रिटेनको, इन्डियाको, बेलायतको, इन्डिया भारतको भनौँ न, उहाँहरूलाई चाहिँ केही पनि भएन किनभने मेसरम बराको शक्ति, उहाँको आशीर्वाद थियो। त्यसपछि उहाँहरूलाई चाहिँ युद्ध लड्नु जाँदा पनि केही पनि भएन भन्ने भनाइ पनि सुन्यो, त्यो भनाइ पनि छ। अनि त्यो बेलामा चाहिँ अब जङ्गलमा चाहिँ लडाइँमा जाँदाखेरि जति पनि घान्द्रुकको लाउरेहरूले जय मिसन अगाडि बढ्दैछ, जय मिसन मरेन रे भन्ने कुरो पनि सुन्थ्यो। कति त अब खत्तमै भयो होला त्यो पल्टन होइन अब त्यो लाटनहरू पनि हो, तर घान्द्रुकको त्यो बेला मरेन रे भन्ने कुरो सुन्यो, कोही पनि मरेन छ है। अनि सबै अगाडि बढ्दैछ हतियार दिएर जय मिसन भगवान्को नाम पुकार्दै, अनि
पछाडि पछाडि अगाडि अगाडि चाहिँ एउटा शक्ति एउटा ल्याउँदै हिँड्थ्यो अरे देउता पछाडि पछाडि त्यो त्यो गान्द्रुकको लौर्याहरूको पल्टनको मान्छेहरू पनि धेरै मरेन नि त हो तपाईँको त्यो ब्रिटिसको मलाई थाहा छ नि त्यो सिजिआरको अब यो तपाईँको थर्ड फोर्थ भिराहरू के एउटा इन्डियाको दौराको जति पनि अरू पनि छन् त छ्यासहरू नेपालको है मरेन नि धेरै अब हाम्रो गान्धर्वीहरूले जय मिश्रम भन्दै अगाडि अनि बाघ भालुहरू पशुपन्छीहरू यहाँ छ भन्ने पनि स्थानीय प्रशस्त छ भालु त हामीले सम्झा मात्र देख्छ हो बाघ त यहाँ प्रशस्त छ यो भित्र अहिलेसम्म मान्छेलाई हानि छैन यहाँ भगवान्मा पूजा गर्न आउँदाखेरि केही हानि भएको रहेन केही पनि भएछ केही पनि भएछ भगवान्को आशीर्वादले अहिले अहिलेसम्म डिङ्गो बसु त अब बाघले हानिदिनु भए हो तर अहिलेसम्म यत्रो बाघ छ हामीसँग भेट छ है तर अहिलेसम्म कसैले केही गरेछ तपाईँले पनि देख्नु भएको छ कति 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 त्यही भएर अचानक अब केही गर्छ कि भनेर म जङ्गल जाँदाखेरि शिरबादै लिएर हिँड्छु अचानक चाहिँ अब स्वर्ण आउँछ आफूले बोज्नु परेन है त्यही भएर म जहिले नि यति लाग्छ मेरो शिरबादै हो ठ्याक्क झुन्जान्छु अनि जङ्गल जान्छु माथि डाँडा डाँडासम्म जान्छु हो कतिपल्ट देख्छ उसले उसले हामी गिजाउनुहुन्न फेरि उसको साथमा बच्चा छ भने हामी आफ्नो बच्चा सम्बन्ध आयो भनेर उसले झ्याप गर्नु आउँछ बच्चा छैन भने उसले देख्छ हामी देख्छ नि हो उसलाई हेरिराख्नुहुन्न आफ्नो बाटो हिँडिनुपर्छ ऊ आफ्नो बाटो कति पल्ट भेटेँ भेट्यो यहाँ ठुल्ठुलो छ यहाँ एउटा यो मुनि एउटा बाघ मरेको मरेको रहेछ है के भएर मर्यो है वाहिएको रहेछ हड्डी हड्डी रहेछ है अनि एउटा यो पानीको अपरेटरले देखेको रहेछ अनि एकजनालाई फोन गर्यो अनि पुलिसले चौकीले फोन गर्यो अनि सबै गाउँले गएर हेर्दाखेरि त डनाउ रहेछ त्यो यसरी त्यो हामी मान्छे मर्दाखेरि त्यो गर्छ नि अनि त्यहाँलाई त्यहाँ हालेर चारजनाले बोक्नु नसकेको चारजना बलियो ऊ त दुइटा यो त दुइटाले कति ठुलो होला मान्नै नसक्ने हो यस्तो यस्तो बाघ रहेछ तर अहिलेसम्म केही पनि हेरेछैन मान्छेले कता कता यो गाई गोरु पनि हान्दैन त्यसले त अब गाई गोरुको मासु भन्ने त मृगको मासु मिठो हुन्छ नि त्यो खालि मृग खाने अनि मृग त यस्तो छ हो यहाँ नै आउने भयो यहाँ मृग कति भेट्नु त्यो कहिले कहिले चाहिँ यहाँ पूजा आजा हुन्छ ठुलो कुन कुन मौसममा जेठमा हुन्छ अनि कार्तिकको हुन्छ अनि कसैको छिटपुट चाहिँ वैशाखतिर आषाढतिर पनि हुन्छ जेठ र कार्तिकमा चाहिँ के खालको पूजा हुन्छ कस्तो यहाँ भेडा अनि गोकर्णले पूजा गर्छ बलिदिन कहाँ कहाँको भक्तजनहरू श्रद्धालुहरू आउनुहुन्छ धेरै टाढाबाट आउँछ अरू जिल्लाबाट त अहिलेसम्म आएको छैन है कता कता चितवनबाट आउँछ अनि पोखराको त भिडै कास्की जिल्लाको चाहिँ सबै आउँछ प्रायः भिडै हो भिड आउँछ त्यही चितवन आउँछ चितवनतिर पनि धेरै आउँछ बाहिरमा चितवन धेरै नै आउँछ सुनसरीतिर त आएको छ कि छैन छैन आज पहिलोचोटि म आउँदैछु श्री मिश्रम बराथानमा हामी आइपुगेका छौँ र यो मिश्रम थानमा आएर श्रद्धा गर्दा यहाँका भक्तजनहरूलाई यहाँ पूजा गर्दा भक्तजनहरूले चिताएका उहाँहरूका मनका सकारात्मक आकाङ्क्षाहरू सकारात्मक कुराहरू उहाँले माग्नुभएका वरहरू पुग्ने विश्वास स्थानीयवासीको छ र यसको यस मन्दिरको बारेमा हामीले इतिहास संक्षिप्तमा र उहाँलाई थाहा पाए अनुसारका हामीले जानकारी पायौँ र म भक्तजनहरूलाई र धार्मिक आस्था भएका महानुभावहरूलाई यही आग्रह गर्दछु कृपया गान्द्रुकमा आउनुभयो भने यस मेश्रम बराथानमा अवश्य आउनुहोला आफ्नो मनको कुराहरू माग्न भए पनि वा श्रद्धाको रूपमा भगवान्प्रति आस्था राखेर भगवान्लाई बुझ्न भए पनि मलाई यस श्री मेश्रम
बराथानको बारेमा जानकारी दिनुहुने हाम्रो कृष्णमान गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु र मलाई सहकर्मी साथी पुष्कर श्रेष्ठले सहयोग गर्नुभएको छ। हामी दुवै बिदा हुन्छौँ। नमस्ते।